अहिले शुक्रबार दिउँसोको 2 बजेको छ र फाइनली म बाहिर गएर रुममा आइपुगे र अनेस्टली भन्नुपर्छ आजको मेरो दिन एकदमै खराब बित्यो. सोचेको प्लान एउटा थियो त्यो भएन. बिहिबार बेलुका मैले आदिपुरुष फिल्मको टिकट काटेँ र शुक्रबारको लागि मेरो दुईवटा प्लान थियो. बिहान उठेर एउटा भेटघाट गर्ने र त्यस पछाडि 8 बजे आदिपुरुष फिल्म हेर्न जाने. ओके, अहिले बिहानको 6:20 गएको छ र म अहिले एकजना स्पेसल मान्छेलाई भेट्न गइरहेको छु. स्पेसल मान्छेलाई भेटेर अनि चिया पिएर त्यस पछाडि अनि फेरि फर्केर आएर चाहिँ म आदिपुरुष हेर्न जान्छु. सही हुँदो रहेछ क्या यो पनि ग्लास चाहिँ यो सही भएको छ मलाई स्पेसल मान्छे भनेर के भन्नुहुन्छ यसमा. हामी कहाँ जाँदैछौँ अहिले? अहिले हामी गाडी इलेक्ट्रिक गाडी चार्ज गर्न जाँदैछौँ. झापाको यात्रा कस्तो भयो? बकबाल. इन्डियाको ठिकै. अनि के फिल्म हेर्न जाने हो त? त्योभन्दा अगाडि हामी गाडी चार्ज गरेर चिया पिउँछौँ होइन? ओके, सो अहिले हामी यो गाडी चार्ज गर्ने उयसमा छौँ. ओके, अहिले हामी भ्रिकुटी क्याफेमा भ्रिकुटी मण्डपमा छौँ एन्ड चिया कुरिरहेको छौँ. भागेश्वर, यो चस्मा के छ अरे यसको? यसको इतिहास बब्बाल छ. यसको इतिहास म बताउन चाहन्न तर त्यो सही छ. भिडियो धेरैले हेर्दै गयो भने त आफै पत्ता लाग्दै जान्छ. ओके, भ्रिकुटीमा चिया पिएर अब हामी जान्छौँ आदिपुरुष हेर्नको लागि भाटबटिनी भक्तपुरको किअफेक्समा. त्यहाँ मान्छे एकदमै भिडम्बाट आइसकेका थिए. सबैजना चाहिँ आदिपुरुषको लागि एकदमै एक्साइटेड देखिन्थे. तर अनफर्चुनेटली लास्ट मोमेन्टमा काउन्टरबाट के नोटिस आयो भने सो क्यान्सल भयो भनेर. 10 बजेतिर एउटा फोन आयो र त्यो फोनमा चाहिँ फाइनल्ली पैसा रिफन्ड भयो भनेर आएको थियो. ओके, थ्याङ्क यू.